वृद्धाश्रम मानिँदैछ भने वृद्धाश्रम मानिँदाखेरि हेर्नुहोस् कहिले पनि खुसी नहुन्छ। आज हामीले वृद्धाश्रम मान्छौँ भनेदेखि कसैको लागि बनाएको होइन, भोलि गएर आफै बस्नुपर्छ हेर्नुहोस्। आफ्नै खुट्टामा पञ्चरोले कहिले पनि हान्नु हुँदैन, आफ्नै खुट्टामा बन्चरोले हालेर पछि खुट्टामाथि गरेर हिँड्दा के खायो? त्यही कारण कहिले पनि पञ्चरो जहाँ हुन्छ त्यसलाई तिनेर राख्नुपर्छ, आफ्नो खुट्टामा हान्नु हुँदैन। हामी कहिले काहीँ बडा गर्वले भन्छ हाम्रो गाउँमा वृद्धाश्रम भनिँदैछ, तर त्यसरी गर्व गर्छ भने त्यो वृद्धाश्रम गएर पछि त्यो को बस्छ? आफ्नो छोरा बुहारीदेखि टाढो को हुनुपर्छ? हामी नै हुनुपर्छ। त्यही कारण वृद्धाश्रम भनिन्छ भनेर कहिले पनि खुसी नहुनुहोस्। एक दिन आफूले जानुपर्छ, आफूले भनेको खाल्टामा आफूले पसिन्छ हेर्नुहोस्। त्यही कारण खाल्टै भनिएन भनेदेखि त्यो खाल्टामा पस्नु पर्दैन, कसैले मजबुरीमा लगेर कहीँ राख्नु पनि सक्दैन। त्यही कारण आफ्नो संस्कार संस्कृति परम्परा हेर्नुहोस्, हामीले आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ। जब घरमा आउँछन् तमेव माता पिता तमेव, आमा बाबा चाहिँ ईश्वरको रूप हुनै छोरा छोरी भनेर सिकाएको छौँ भनेदेखि वृद्ध अवस्थामा पनि मेरो ईश्वर भनेको यिनीहरू नै रहेछन् भनेर छोराछोरीहरूले पनि जान्दछन्। सेवा सिकाउँदैन अब स्कुलमा त हेर्नुहोस् गबाट गणेश पढायो भनेदेखि सम्प्रदाय फैलिन्छ, धर्म फैलिन्छ। त्यही कारण स्कुलमा के पढाउँछन् भन्दै गबाट गदा पढाउँछन्, अन्तिममा त्यहाँबाट गदै भनेर हेर्नुहोस् हाम्रो छोराछोरीहरू। किनकि त्यहाँनिर त हेर्नुहोस् के को शिक्षा दिन्छ भन्दा केवल आफ्नो पेट भर्नु, अरूलाई लम्की थापेर लडाए पनि आफू चाहिँ अगाडि पुग्न भन्ने शिक्षा त्यहाँनिर दिएको हुन्छ। किनकि सर्वे भवन्त सकेन सर्वे सन्त निरामय सर्वे भद्रा पश्यन्तो मा कश्चित् दुःख भाग भवे, त्यो शिक्षा त्यहाँनिर दिँदैन। कहिलेकाहीँ हामीले नराम्रो कर्म गऱ्यौँ भनेदेखि न्यायालयमा लगेर गीतामा हात राखेर हामीलाई पसन्द पाइन्छ, गीतामा हात राखेर पसन्द पाइन्छ सरकारको त्यो व्यवस्था। तर सरकारले गीता चाहिँ कहिले पनि पढाउँदैन, पढायो भने के हुन्छ त्यस्तो न्यायालय बन्द हुन्छ। किनकि गीता पढ्यौँ राम्रो ज्ञान प्राप्त गऱ्यौँ भनेदेखि नराम्रो कर्म हामी गर्दै गर्दै नराम्रो कर्म गरेन भनेदेखि न्यायालयमा जानै पर्दैन। त्यही कारण त न्यायालय बन्द हुन्छ, राजनीतिमा सेक्ने रोटी पनि बन्द हुन्छ भनेर सरकारले कहिले पनि गीता पढाउँदैन। तर गीतामा हात राखेर चाहिँ पसन्द पाइन्छ, हात राखेर पसन्द पाइन्छ, जो भी पाउँगा सच पाउँगा सचकी अलावा कसैले नै पाउँगा भनेर हेर्नुहोस्। केवल पसन्द मात्रै पाइन्छ पढाइदिने, किनकि व्यवस्था यस्तो छ, अहिलेको जमाना नै यस्तो छ। तर त्यो जमानालाई छोडेर कहिले पनि घरमा आएको बेला आफ्नो संस्कार संस्कृति परम्परा गोत्र के हो नाम के हो हेर्नुहोस्। अहिलेको युवाहरू आफ्नो नाम पनि थाहा हुँदैन, कहीँ पूजा गराउनु गर्नु जानु भनेदेखि नाम के हो भन्दाखेरि छोराछोरीले नाम आमा बाबालाई सोध्छ, आमा मेरो नारायणको नाम के अरे आमालाई पनि थाहा छैन, आमाले फेरि हजुरआमालाई सोध्नुहुन्छ, हजुरआमालाई पनि थाहा छैन, हजुरआमाले फेरि हजुरबालाई सोध्नुपर्छ। अन्तिममा गएर चिना खोलेरै हेर्नुपर्छ कि नाम के हो भने आफ्नो नाम धरी याद हुँदैन, गोत्र याद हुँदैन हेर्नुहोस्। किनकि हेर्नुहोस् हामीले त्यो पनि याद राखेन भनेदेखि फेरि हामी कसरी मानव हुन्छ? हाम्रो गोत्र हुन्छ, नाम हुन्छ, पर हुन्छ, प्रबल हुन्छ, हामीले त्यति त याद राख्नुपर्छ। किनकि हाम्रो जुन कल्चर हुन्छ त्यो नै हाम्रो के हो भन्दाखेरि आइडेन्टिटी हो। कसैले पनि बजारमा दसैँको बेलामा निधारमा अबिर जहिले मसैको अक्षता जन्म र शिरमा लगाएर हिँडिराखेको छ भनेदेखि तिमी नेपाली हो भनेर सोधिराख्नु पर्थ्यो आफै हामीलाई थाहा हुन्छ पक्कै यो नेपाली हो भनेर। किनकि आवर कल्चर इज आवर आइडेन्टिटी, किनकि हाम्रो संस्कार संस्कृति परम्परा नै हाम्रो के हो भन्दाखेरि परिचय पर्छ, त्यो नै छैन भनेदेखि हाम्रो परिचय पनि हराएर जान्छ। प्रेमले भन्नुहोस् मार्कण्डेय महापुराण कृष्ण भगवान्।